बाटो यस्तो छ कै लाइट पनि बलिरहेछ है अँध्यारोमा त उकालो त ओइ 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 जान्छ है So hello everyone, welcome back to my new vlog. आजको vlog ललितपुर झम्सी खेलबाट सुरु हुँदैछ सेगवेको सोरुमबाट है अनि आज चाहिँ यस्तो डट बाइक हामीले लाने कुरा भइसकेको छ अस्ति नै कुरा गरे अस्ति आएको थियौं नि त हामी यस्तै सेम अर्को छ रेड कलरबाट तर त्यो चार्ज हुँदैछ है त्यो फुल चार्ज 1 घण्टा अराउन्ड 2 घण्टामा चार्ज भइसक्छ अनि हामी यहाँदेखि सिधै तारेभिरतिर निक्लिन्छौं ल दाइ स्टन ए दाइले भर्खर चलाउनु हो क्या पुरै अब त 360 हान्दिनु नि त घुम्दिनु घुम्दिनु घुम्दियो घुम्दियो यस्तो हात बाइक रेडी भयो सरुनको लाइट बी है यो रेड कलरबाट दाइ चाहिँ बाइकमा चढ्नुहुन्छ म यो चलाउँछु ए इलेक्ट्रिकवाला भगवान रक्षा गरून् सुपर मोड चलाइदिउँ ल यसको 6,80,000 हजुर खत्रै उड्छ पुरै यसको प्राइस चाहिँ अलिकति हाई छ तर पैसा परे अनुसारको चाहिँ राम्रो फिचर्सहरू रहेछ क्या म नि कत्रो महँगो भन्दै तर चलाएपछि थाहा हुँदो रहेछ क्या साइकल जस्तो कुदाउनु नि मिल्छ क्या डाँडा काँडा जति मैले कुदाइरहेको हुन्छु नि डाँडा काँडा त्यस्तो ठाउँमा स्पोर्ट मोडमा चार्ज छिटो सकिन्छ फेरि ल ल ल हजुर खै पुरै हुत्याउँदो रहेछ यार ग्रिपै छैन के टायरमा अफ स्लाइड हानेर ढुट्टो बनाइदिइसकेको छ यो टायर अनि फेरि यस्तोमा ग्रिपवाला चाहिन्छ नि त कन्ट्रोलै गर्नु नसक्ने कस्तो चिप्लिँदा साइडबाट खिच्ने पनि कोही छैन नत्र बवाल आउँथ्यो भिडियो कता छ बाटो कन्ट्रोलै गर्नु नसक्ने रहेछ नि त उकालो त ओइ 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 जान्छ है आमा उठेर कुदाउनु पर्छ यार यसको लागि त सही कताबाट छिरौँ हौ हेलो हेलो थ्याङ्क यू यार तारेभिर नै भन्छ है यसलाई जगटुल डाँडा त्यहाँनिर आएर चिया खुवाइ हुँदैछ यता हाम्रो सब्सक्राइबर दाइ हुनुहुन्छ है ल ठ्याक्क क्या तर कस्तो क्या सोचेको भन्दा पनि धेरै पावर क्या आमा म त कन्ट्रोलै गर्नु नसक्या यस्तो बवाल कुद्छ यार यो यही उकालो आइदियो 50 केजी त छ हल्का हल्का उचाल्न पनि सकिन्छ हुन्छ आन्टी बेटा धेरै धेरै खुसी लाग्यो हुन्छ मिठो चिया खुवाउनु भयो ल हुन्छ ओके अब यहाँबाट त ठाउँ नै पर्दैन रहेछ उता जाने त ठिकै छ म यताबाट जान्छु ओइ सही हो केटीहरू पुरै तर्जिदिइरहेको हो
जोरले कुद्छ यार सही हो सही हो त्यो पुरै सस्पेन्सन त ठोकिन्छ त यार यसमा एयर लाग्छ कम्पनीलाई थाहा छ कि नै है यसलाई पनि अफरोड झारिदिउँ होइन के छ र मजा आउँदो रहेछ त साइकल जस्तै सही हो सही हो अघि 60% थियो अहिले 51 भइसक्यो ठाउँ ठाउँमा स्पोर्ट मोड चलाइरहेको छु ओइ ओइ झर्नामा ठोकियो नि त यार कता हो अहिले त मैले नर्मल मोडमै चलाइरहेको छु ला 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 बाटै पो रहेन रहेछ त कतै तडो जान्छ जान्छ होला किन नजानु होइन त उहिले हान्दै हान्दै लाँदैछु म त बेला बेलामा यहाँ त भौडी पो छ त है ए यहाँबाट झऱ्यो हो त झार्ने मिल्दा सस्पेन्सन ठ्याक ठ्याक गर्दो रहेछ ठिक छ कुद्छ यतिको त अलि त नकुदाइ कहाँ हुन्छ त होइन आँखाबाट आँसु आइसक्यो ए म माथिल्लो डाँडाबाट आएछु नि त सेट अब ठिकै छ यताबाट जाउँ है यहाँ तारेभिरको डेन्जर बाटो चाहिँ त्यो ठाउँ हो क्या स्टिप छ ठिकै छ म त पुरै यस्तो भित्ता भित्ता आइरहेको रहेछ यार के यहाँबाट झर्छ लो ले रङ बाटो भएछ नि त यहाँबाट ट्राई गरौँ है ठोकिएन भने त चेसहरू झारिदिइहाल्छु चेस ठोक्यो भने चाहिँ गयो यसको खेर यहीँ छोडिदिइराख्दा हुन्छ फेरि अलिकति अति ठाउँ भयो यहाँ चेसहरू ठोक्किने भयो यहाँनिर चाहिँ आमा यस्तो है कुद्नु चाहिँ कुद्या हो क्या कसम भने यहाँबाट त कुद्छौ यस्तोबाट झार्थ्यो यार धन्न हल्का छ भनौँ न 50 केजी त हो आम्मा साइकल कुदाएको भन्दा नि साह्रो पऱ्यो यार हट उफ मर्यो बिस्तारै जमेछन् खानु आउँछ क्या मलाई साइकल कुद्ने ठाउँमा त्यो पनि उकालो कुदाइदिइरहेको छु क्या म त कति भिडियो होइन सबैले उँभो गएको मात्र ओह्रालो झर्या मात्रै बनाउँछ नि त ओइ ओइ कताबाट छिर्नु चढ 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 जा जा ए बाटो यस्तो छ कि हार मान्दैन एमटिभी अनिसले नकुदाएर मात्र हो नकुदाएर होइन माल नपाएर मात्र हो मात्र कुदाउँछ होइन त गाइज के कसो हो कमेन्ट बक्समा भन्नु है
कुद बेला बेलामा पछाडि पनि देखाइदिउँ न यस्तो कुदिरहेको छ यो बाइक भनेर आयो सही हो अब चाहिँ यहाँ मास्तिर अन्तर पुग्नु छ धेर छैन हेभी भयो भने त अलिक कन्ट्रोल गर्नु गाह्रो हुँदो रहेछ क्या फुल फेस हेलमेट लाउनु पर्ने रहेछ यार मोरिन्छ त यसरी त स्किल्स भएर मात्र नि हुँदैन क्या कहिले कतिखेर के हुन्छ थाहा हुँदैन नि त दशा भनेको अनि जस मैले यो कुदाए अनुसार चाहिँ फुल फेस हेलमेट लाएर कुदाउनु पर्ने रहेछ है उहिले हान्दिउँ भएन पक्नै गाइज फेरि हान्नु चाहिँ डर लागिरहेछ क्या अलिअलि त उठिरहेछ रिक्स नलिउँ यार अब त आउनु आँटो स्टार्टिङ सेक्सन उल्टो हिँड्दा हो नि त अब स्टार्टिङै भन्नु पर्यो नि त उँभोको लागि त आया काराले कोटर हौ फेट कहाँबाट चढाँ म यहाँबाट यस्तो लगेर चढ स्लाइप भयो धन्न केही ठोक्या छैन केही भाच्या छैन सेफ भएर कुदाउनु पऱ्यो अलिक सेफ हुनु पऱ्यो नि त आफ्नो माल होइन कता पो बाटो त यता यो लाइट पनि बलिरहेछ है अँध्यारोमा त बिस्तारै सरी चिप्लियो यार मेरै खुट्टा चिप्लियो ए अन्तिम यस्तो रिस्की सेक्सन भनेको त्यसलाई त म बोकेर भए पनि लगिदिइहाल्छु नि अघि त बोक्दै हो यस्तो गर्ने टर्निङ घुमेन भने अनि यस्तरी बोक्ने यस्तो गर्ने अब यहाँ चाहिँ उड्नु सक्छ होइन आइपुग्यो यार ज्याक आइपुगेँ म काठमाडौँको भ्यू हेरौँ न होइन हल्का यो तलदेखि आएको यार म चाहिँ अब यहाँदेखि झर्छु 42 भनेपछि यो पुरै अपिल हान्दाखेरि मैले 60 थियो तपाईँहरूले हिसाब गर्नु न 42 छ अहिले उहिले हान्दिउँ एक तल होइन खतरा जान्छ यहाँ चढाइदिउँ न पुरैलाई यसले त राजा त डेन्जर हान्छ सरी बिस्तारै भइरहेछ धुलो त के हो यार बक्रोमा चाँजी सकिन आँटिसक्यो खाल्टाभित्र छिरो खाल्टो
बवाल कुद्दिने क्या है अति सानो बाटो बनेको छ अहिले बाइक चढ्नै गाह्रो हुन्छ डट बाइक खतरा चढ्छ यहाँनिर हात दुख्यो यार ओभर ह्याप्पी भएर होला त्यो कन्ट्रोल गर्दा गर्दा एकताल जाउँ न होइन हेलो हेलो पुरै गालीमा हानिदिइरह्यो